हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ र यसमा चाहिँ आज हामी सिकाउने छौँ हजुरहरूलाई अनलाइन कसरी सेयर बाइ गर्न सक्नुहुनेछ। र यदि यो भिडियोलाई लाइक र सेयर गर्नुभयो भने अनलाइन कसरी सेल गर्न सकिनेछ त्यसको बारेमा पनि हामी छिट्टै भिडियो लिएर आउनेछौँ। र अब ढिला नगरी हेरौँ कसरी सेयर अनलाइन बाइ गर्न सकिन्छ। र त्योभन्दा अगाडि चाहिँ मैले थोरै यो फाइल देखाइदिन चाहेँ। यो हो मैले बनाएको एक्सेल फर्मेटेड फाइल। यो टोटली प्रोग्राम छ। यहाँबाट हजुरहरूले रोहरू एड गर्ने, यसरी गएर आफ्नो न्यू स्टक्सहरू एड गर्ने यहाँबाट, अनि त्यसपछि त्यो ब्यालेन्स गरेर राख्ने कुराहरू हजुरहरूले यहाँबाट गर्न सक्नुहुनेछ। र यो चार्टको फिचरहरू धेरैजनाले रिक्वेस्ट गर्नुभएकोले यो पनि थपिएको छ। र यो सँगै वाच लिस्टको फिचरहरू रहेको छ। अनि यस्तै गरेर भर्चुअल ट्रेडको लागि हजुरहरूसँग अप्सन रहनेछ। यस्तै ओभरअल मार्केट हेर्न चाहनुहुन्छ र लाइभ मार्केट हेर्न चाहनुहुन्छ भने हजुरहरूको लागि छुट्टै अप्सन रहनेछ। र यदि यसको बारेमा फुल डिटेल चाहनुहुन्छ भने त्यसको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, अथवा माथि आई बटनमा पनि हजुरहरूले यो फाइल देख्न सक्नुहुनेछ। र यति भन्दै यो फाइललाई हामीले गऱ्यौँ क्लोज अहिलेलाई। र अब हामी सिधै जान्छौँ कहाँ, टिएमएस एपतर्फ। यो चाहिँ मैले खोलिसकेको छु। खोल्नु भएको छैन भने कसरी यसलाई एक्टिभेट गर्न सकिन्छ भन्ने पनि धेरैजनामा कुराहरू हुनसक्छ होइन। त्यसको लागि चाहिँ हामीले फेरि ट्रेडिङ सिस्टम कसरी बनाउन सक्छौँ भन्ने खालको कुराहरू हुन्छ। र त्यसपछि ब्रोकरबाट अनि लगइन आइडी र अनि त्यसपछि पाइसकेपछि पासवर्डहरू पाइसकेपछि हजुरहरूले आफ्नो टिएमएस एकाउन्ट बनाउन सक्नुहुनेछ। र टिएमएस एकाउन्ट बनाएर त्यसलाई जस्तो मैले लगआउट नै गरेर देखाइदिन चाहेँ। यो गर्नुभयो भने तपाईँको लगइन पासवर्ड रहनेछ, क्याप्चा हान्नुपर्नेछ। र ठ्याक्क अर्डर मिलाएर हजुरहरूले क्याप्चा हान्नुभयो भने चाहिँ तपाईँको यो चाहिँ खुल्नेछ। र यो आजै पासपोर्ट चेन्ज गरेको भएर ओटिपी मागेको छ। र ओटिपी चाहिँ उसले मेरो मोबाइल नम्बरमा पठाइदिनेछ, अथवा जिमेल पनि हामीले चेक गर्न सक्नेछौँ। र यो चेक गर्न गएँ म, ओटिपी आइसकेको छैन अझै। र यतिकै खुलिसकेको छ हाम्रो यो चाहिँ। र अब हामी डाइरेक्ट जान सक्छौँ कतातिर भन्दा, कता जान सक्छौँ हामी, जाउँ सेयर बाइ कसरी गर्ने हामी हेर्दैछौँ। र त्यसको लागि हामी जान्छौँ अर्डर म्यानेजमेन्टमा। र यदि कोल्याट्रल कसरी जम्मा गर्ने भन्ने पनि भिडियो चाहनुहुन्छ भने त्यसको बारेमा पनि हामीले छुट्टै भिडियो लिएर आउनेछौँ। र त्यसको लागि सर्ट टर्म अब कसैले सिक्दै हुनुहुन्छ र टेक्निकल फिल्डमा अलिकति जान्नुहुन्छ भने यो फन्ड म्यानेजमेन्टमा जानु, कोल्याट्रल म्यानेजमेन्टमा जानु, र लोड कोल्याट्रलमा गएर हजुरहरूले फर्दर प्रोसेसहरू एप्लाई गर्नुभयो भने कोल्याट्रलहरू हजुरहरूले सजिलै एप्लाई गर्न सक्नुहुनेछ। र त्यसपछि अब जान्छौँ हामी अर्डर म्यानेजमेन्टतर्फ। कसरी बाइ गर्ने बारे हेर्दैछौँ हामी। यो माउसको कर्सरलाई हेरिदिनु होला। र अर्डर म्यानेजमेन्टमा गएर हामी जान्छौँ बाइ सेल अप्सनमा। नबिर्सिकन हजुरहरूले सबैभन्दा सुरुमा गर्नुपर्ने कुरा भनेको बाइ गर्दै हुनुहुन्छ वा सेल गर्दै हुनुहुन्छ। यो बटन जस्तो मैले बाइ गर्दैछु, यो गरेँ। र एउटा कुनै स्टक पनि बाइ गरौँ, ल मानौ जिबिआइएमई आइसक्यो। त्यसपछि यदि मलाई यो बाइ गर्नु छ भने मैले कतिसम्म राख्न सक्छु भन्ने कुराहरू यहाँ देखाएको हुन्छ लिमिट। जस्तो 314 देखि 326 सम्म चाहिँ मैले आफ्नो स्टकको लागि भ्यालु राख्न सक्छु। र यो गरेर हेर्दाखेरि चाहिँ हामीले मानौ राखियो 315 राख्यौँ अहिलेको लागि चाहिँ, अर्डर क्वान्टिटीमा होइन सरी, मानौ 50 किता किन्यौँ र 315 मा राख्यौँ अहिलेको लागि चाहिँ। र यहाँ बाइ अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको यो वाच लिस्टमा जानेछ। र 315 मा यदि यो प्राइस झऱ्यो भने चाहिँ हजुरहरूको खातामा चाहिँ यो आउनेछ। र यो बेलामा एउटा देखिने माइनर प्रब्लम भनेको यहाँ चाहिँ एउटा इरर भनेर देखाउँछ कहिलेकाहीँ स्क्रिनमा चाहिँ होइन। तपाईँले चाहिँ अर्डर प्लेस गर्न पाउनु हुँदैन कहिलेकाहीँ। त्यो कन्डिसनमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले ब्रोकरलाई कल गर्नुहोस् आफ्नो, र त्यहाँ गएर मेरो चाहिँ लिमिट खुलाइदिनु पर्यो भन्ने खालको कुराहरू गर्नुभयो भने उसले तपाईँको लिमिट बढाइदिन्छ, अथवा तपाईँको कोल्याट्रल अनुसारको तपाईँले ट्रेड गर्न पाउनुहुनेछ त्यसपछि चाहिँ। र त्यसपछि आफ्नो अर्डर चाहिँ प्लेस गर्न पाउनुहुनेछ। र यो बस्यो अब हाम्रो वाच लिस्टमा। जस्तो यहाँ मैले 3टा राखेको छु, जस्तो एउटाको सेलमा राखेको छु भने दुईटाको बाइ अप्सनमा राखेको छु। र यदि यो मिट भयो भने क्राइटेरिया तपाईँको खातामा चाहिँ त्यो आउनेछ। र साँझसम्म चाहिँ तपाईँको मोबाइलमा चाहिँ यो सेयर तपाईँको खातामा आयो र यसको चाहिँ पेमेन्ट 3 दिनभित्रमा गरिदिनु होला भनेर चाहिँ
एउटा अप्सन आउनेछ। र यो भयो बाई अर्डर कसरी राख्ने कुरा। र बाई अर्डर यदि मिट भयो भने के हुन्छ त्यसको बारेमा बुझ्छौँ हामी। जस्तो यो कुनै पनि एउटाको अब बाई अर्डर मिट भयो भने त्यो चाहिँ यहाँबाट हराउँछ। त्योभन्दा सुरुमा चाहिँ एउटा कुरा के गरौँ भन्दाखेरि यदि प्राइस घट्दै गयो हजुरलाई अझै घट्छ, मैले राखेको प्राइस धेरै त भएन जस्तो लाग्छ भने, जस्तो मैले अहिले अपडेट गरेको थिएँ जिबिआइएमईको, अथवा 315मा त झर्दैन क्या आज जस्तो भयो भने के गर्न सक्नुहुन्छ, हजुरले त्यो एडिटको अप्सनमा दबाउनु भयो। जस्तो यो एउटा एडिटको अप्सन छ, यहाँ दबाएपछि हजुरलाई फेरि यहाँ स्क्रिनमा लानेछ। 215 त झर्दैन क्या, 217सम्म राखिदिउँ क्या भनियो भने के हुन्छ। अब 217 राख्नुहोस्। यदि 215मा झरिसकेको छ, यहाँ एडिट गर्न नपाउँदैछु, 215सम्ममा झरिसकेको छ भने तपाईँको 315मै आउँछ। यदि 317 बनाएपछि 317मा आयो भने चाहिँ हजुरहरूले 317मा बाई गर्न सक्नुहुनेछ। अब चाहिँ सक्सेस देखायो र यो 317को लागि अर्डर प्लेस भयो। यही नै कुरा रहेको छ। र यदि किन्दैन जस्तो लाग्यो भने हजुरलाई चाहिँ यहाँ क्यान्सलको अप्सन पनि रहेको छ, यो अप्सनमा दबाइदिनु होला। यो अप्सन दबायौँ भने अब चाहिँ आर यु स्योर यु वान्ट टु क्यान्सल द अर्डर भनेर दिएको छ, यस गरिदिनुहोस्, तपाईँको अर्डर क्यान्सल हुनेछ। सरी, आज नेटको प्रब्लमले गर्दाखेरि यो डाटा अपडेट भइरहेको छैन। र फेरि हामी जान्छौँ कता, तपाईँले अर्डर गरिसक्नुभयो, क्यान्सल गर्नुभयो या जे पनि गर्नुभयो, हजुरहरूको यदि अर्डर प्लेस भइसकेको छ, तपाईँको अर्डर सक्सेस भइसकेको छ भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहीँ अर्डर म्यानेजमेन्टकै कोलममा डेली अर्डर बुकमा जानुभयो भने यहाँ देखाउनेछ। जस्तो ओपन 2 छ, कम्प्लिटेड 2 छ, मैले 2टा क्यान्सल गरेँ सायद आज, कुनै पनि पाएको त छैन जहाँसम्म 2टा क्यान्सल गरिसकेँ। र 2टा क्यान्सल गरिसकेपछि यो देखायो। र यदि सक्सेस भएको भए यहाँ कम्प्लिटेडमा चाहिँ जुन यो क्यान्सल भनेर देखाइरहेको छ यहाँ थिम स्टाटस कलममा क्यान्सल्ड भनेर देखाएकोमा चाहिँ सक्सेस भनेर देखाउनेछ र हजुरहरूको यो स्टक चाहिँ ट्रेड भइसकेको हुनेछ। त्यसलाई चाहिँ अब मैले लिदिनँ त्यो स्टक भन्न चाहिँ पाउनुहुन्न। र अब त्यसको लागि पेमेन्ट कसरी गर्ने भन्ने एउटा कुरा रहन्छ। मैले फास्ट नै बोलिरहेको छु, धेरै प्रोसेसहरू हल्का प्रोसेसहरू रहेकाले धेरै गाह्रो छैन, तर कसरी गर्ने भन्ने कुराहरू छ। यदि कोल्याट्रल जम्मा गर्नुभएको छैन भने त हजुरले अर्डर प्लेस गर्नै मिल्दैन। र कोल्याट्रल कति जम्मा गर्ने भन्ने कुरामा चाहिँ जति ट्रेड गर्दै हुनुहुन्छ त्यसको 25% चाहिँ इनिसियल्ली कोल्याट्रल जम्मा गरेको हुनुपर्छ। र त्यसपछि अब बाँकी रह्यो फन्ड सेटलमेन्टको, र हामी यहीँ फन्ड म्यानेजमेन्ट अन्तर्गत गएर फन्ड सेटलमेन्टको कोलममा जान्छौँ। र यो फन्ड सेटलमेन्टको कोलममा गएर हामी हेर्छौँ बाई इन्फर्मेसनमा। हामी गयौँ बाई इन्फर्मेसनमा अहिलेको लागि। र यहाँ चाहिँ के छ भन्दाखेरि एउटा मैले चाहिँ के सजेस्ट गर्छु भन्दा हजुरहरूलाई कुनै पनि चेक अथवा ब्याङ्कबाट तपाईँले डाइरेक्ट पेमेन्ट गर्नुभन्दा यही एपबाट नै पेमेन्ट गर्नलाई चाहिँ मैले सजेस्ट गर्छु। किनकि मैले एउटा चाहिँ बाई गरेको थिएँ यही टिएमएस सिस्टमकै थ्रुबाट कनेक्ट आइपिएसमा गएर, र अर्को चाहिँ गरेको थिएँ डाइरेक्ट कनेक्ट आइपिएसको एपबाट। के भयो, एउटा चाहिँ बाई भयो, एउटा चाहिँ जस्तो यसको पनि सक्सेसमै आएर देखायो भने अर्कोको चाहिँ बाई त भयो, आफ्नो खातामा त आयो, डिम्याटमा आयो स्टक, तर अझै पनि त्यो देखाइरहेको छ र त्यसको डबल पेमेन्ट हुने चान्स पनि रहन्छ। त्यसैले गर्दाखेरि डाइरेक्ट यहीँबाट गर्नुभयो भने चाहिँ हुन्छ। र त्यसपछि हामी हेर्छौँ के भयो। फन्ड सेटलमेन्टमा गयो, बाई इन्फर्मेसनमा गयौँ, र हिजो किनेको भनौँ 20 गते किनेको यो ब्याङ्कको जुन एउटा आइकन देखाइरहेको छ मेक पेमेन्ट भनेर लेखेको छ, यहाँ क्लिक गर्नुभयो भने एकचोटि हजुरहरूलाई यस्तो देखाउने छ। यहाँ चाहिँ थोरै लोड हुन टाइम लाग्नेछ र त्यसपछि प्रोसिड टु पेमेन्ट भनेर अप्सन दिनेछ, कति तिर्नुपर्ने छ भन्ने कुराहरू यहाँ देखाएको छ। र प्रोसिड टु पेमेन्टमा गएपछि हजुरहरूको अब दुईटा अप्सन छ। हजुरले जम्मा गरेको कोल्याट्रलबाटै घटाउन चाहनुहुन्छ कि नयाँ पेमेन्ट गर्न चाहनुहुन्छ भन्ने कुरा। हामी कोल्याट्रल त किन घटाउनु पर्यो, कोल्याट्रल राखेकै ठिक। जहाँसम्म अर्को ट्रेड गर्नु मन लाग्यो भने फेरि कोल्याट्रल जम्मा गरेर राख्नुभन्दा अलिकता कोल्याट्रल बचाएरै राख्यो भने चाहिँ त्यो चाहिँ राम्रै हुन्छ। र त्यसपछि अब हामी हेर्छौँ यो एमाउन्ट चाहिँ एक्ज्याक्टली यहीँ हान्नुपर्ने हुन्छ, नत्र यो रातो नै बोलिरहेको छ। हेर्दै जानु, यो रातो बोलिरहेको छ र यहाँ 11132.9 मैले प्लेस गरेँ।
यो चाहिँ कसरी देखायो भन्दा मैले हिजो ट्रेड गरेको बारेमा चाहिँ हजुरलाई देखाइदिँदैछु। हिजो ट्रेड गरेको मैले सिटिजनको र त्यसको चाहिँ आज पेमेन्ट कसरी गर्ने भन्ने देखाउँदैछु। कनेक्ट आइपिएसको थ्रुबाट जानुहोस्, पे गर्नुहोस् र अप्सन भनेको यहाँ चाहिँ हजुरसँग कनेक्ट आइपिएस र ग्लोबल आइएमई ब्याङ्क मात्र रहेको छ र मैले चाहिँ कनेक्ट आइपिएस नै प्रिफर गर्छु किनकि मलाई यही नै सजिलो लाग्छ र रिलायबल पनि लाग्छ। र कनेक्ट आइपिएस कसरी बनाउने, कसरी युज गर्ने, यदि त्यो पनि जानकारी चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु होला। मैले त्यसको बारेमा पनि भिडियो लिएर हजुरहरूमाझ आउनेछु र त्यो भिडियो आएको थाहा पाउनको लागि चाहिँ सब्सक्राइब बटन दबाइदिनु होला र साइडमा रहेको बेल आइकन पनि त्यसैसँगै दबाइदिनु भयो भने हजुरहरूले नयाँ अपडेट गरेका भिडियोहरू हजुरहरूले रेगुलर पाइराख्नुहुनेछ। जाउँ मेक पेमेन्टको तर्फ। मेक पेमेन्ट गऱ्यौँ हामीले, कन्फर्म पेमेन्ट गरौँ अब। कन्फर्म पेमेन्ट गरिसकेपछि यहाँ हामीलाई युजर नेम पासवर्डहरू माग्छ कनेक्ट आइपिएसको। हामी यो हान्छौँ, त्यसपछि गएर क्याप्चा हान्नुपर्ने हुन्छ। क्याप्चाको इन्ट्रेस्टिङ फ्याक्ट सुन्न चाहनुहुन्छ? किन क्याप्चा राखिन्छ असालको सिस्टममा? कुनै पनि रोबोटहरूले चाहिँ ट्रान्जेक्सन नगरोस् भन्नको लागि। ह्युमनले इजिली रिड गर्न सकोस् तर रोबोटले चाहिँ यसलाई आइडेन्टिफाई गर्न नसकोस् भन्नको लागि गरिन्छ, तर अचल चाहिँ ह्युमनको लागि नै गाह्रो पर्ने अवस्था देखिरहेको छ। र यो बल्ल क्याप्चा मिल्यो। त्यसपछि गएर हामीले र यो चाहिँ खुल्यो हाम्रो कनेक्ट आइपिएस र डाइरेक्ट कनेक्ट आइपिएसको ड्यासबोर्ड देखाउँदैन किनकि हामी डाइरेक्ट त्यो टिएमएसबाट यहाँ आएका छौँ र त्यसको लागि चाहिँ हाम्रो यहाँ देखाउनेछ। मसँग चाहिँ दुईवटा एकाउन्ट रहेको छ कनेक्ट आइपिएसमा सिलेक्टेड। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट सुन्न चाहनुहुन्छ कनेक्ट आइपिएसको भने के रहेको छ भन्दा हजुरहरूले चाहिँ अनलाइन ब्याङ्किङ बनाउनु पर्दैन कनेक्ट आइपिएस युज गर्नको लागि र वार्षिक 150-200 रुपियाँ चाहिँ एक्स्ट्रा तिर्नु पर्दैन। र यहाँबाट हामीले पेमेन्ट गर्न लाग्यौँ, सबमिट दबाइदिउँ। कसरी यहाँबाट ब्याङ्क सिलेक्ट गर्ने भन्ने कुराहरू हजुरहरूलाई थाहै छ र सबै डिटेलहरू पहिल्यै भरिसकेका छौँ। यो भयो र अब हामीले दबायो सबमिट। सबमिट दबाइसकेपछि के हुन्छ, अब हजुरले ट्रान्जेक्सन पासपोर्ट राख्नुपर्ने हुन्छ। पासपोर्ट भन्दा पनि यसले माग्यो वान टाइम पासपोर्ट। दुई थरीको पासपोर्टहरू कहिलेकाहीँ हुने गर्दछ, कहिलेकाहीँ ट्रान्जेक्सन पासपोर्ट माग्छ भने कहिलेकाहीँ चाहिँ हजुरहरूको वान टाइम पासपोर्ट माग्छ। यो चाहिँ हजुरको मोबाइलमा आउने गर्दछ रेगुलरली चाहिँ। यदि वान टाइम पासपोर्टहरू यस्तो माग्यो भने चाहिँ यो हजुरहरूको मोबाइलमा अनि त्यसपछि जिमेल आइडीमा आएर चाहिँ बस्नेछ। त्यहाँबाट हजुरहरूले भेरिफाई गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। र हामीले वान टाइम पासपोर्ट पनि हान्यौँ, सबमिट पनि गऱ्यौँ र अब यो भयो बाई अर्डर सक्सेस भयो र हामीले तिरिसक्यौँ। यो प्रोसेसिङकोमा देखाइरहेको छ र यो प्रोसेसिङ एकछिनमा सफल हुनेछ र हजुरहरूको चाहिँ सेलमा यहाँ चाहिँ जस्तो अरूको सक्सेस देखाइरहेको छ त्यसरी नै सक्सेस भएर जानेछ। यही नै छ टोटल प्रोसेस, कसरी अर्डर प्लेस गर्ने, कसरी बाई गर्ने स्टक। र यदि तपाईँको 3 दिनभित्रमा अथवा 4 दिनभित्रमा स्टक तपाईँको डिम्याटमा आइसकेन भने ब्रोकरलाई कल गर्न सक्नुहुनेछ र ब्रोकरलाई कल गरेर चाहिँ मेरोमा पठाइदिनु पर्यो भनेर चाहिँ हजुरहरूले रिक्वेस्ट गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोलाई अन्त्य गर्दैछु। हजुरहरूलाई टेक्नोलोजी र सेयर सम्बन्धी कुनै पनि फिल्डमा चाहिँ अथवा दुईटालाई इन्टरलिङ्क गरेर कुनै खालको भिडियोहरू चाहिन्छ भने भन्नुहोस्, म त्यस अन्तर्गतका भिडियोहरू लिएर हजुरहरूमाझ आउने नै छु। त्यतिन्जेलका लागि स्टे सेफ, स्टे हेल्दी, स्टे ट्रेडिङ। थ्याङ्क यू।